गाउँमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा। गीत सङ्गीत भनेको जीवन जिउने एउटा आधार पनि हो। ए तिमीले देखे रुद्रको सपनी उडाइदिन्छु रिचालाई म। ए रिचा मन पर्यो तिमीले के भो र त के छ रुद्र साट्ने नै हो र त। हामीले देश र नागरिकता खोजेका छैनौँ। नेपाल आउँदाखेरि नेपाली भएर आउन पाऊँ। नेपाल आउँदाखेरि विदेशीको ट्याग बोकेर यो देशमा आफ्नो पुर्ख्यौली थलोमा आउन नपरोस्। यो आफ्नो पुर्ख्यौली थलोमा आउँदाखेरि म नेपाली हुँ भनेर गर्व गर्ने एउटा वातावरण मिलोस्। ए लैजाऊ काजल उठाएर जुरुक्का जारी चाहियो दिल्ली दाइ खुरुक्का। ए मेरो पनि उतै छ मन त कति जारी चाहिन्छ भन त। इन्द्रेणीले विभिन्न संसारभर छरिएर बसेका नेपाली भाषीहरू, नेपालमै रहेका पनि नेपाली भाषीहरू, नेपालभन्दा बाहिर बसेका नेपाली भाषीहरूलाई यो कार्यक्रम मार्फतबाट चाहिँ गरिब दुखी भोका नाङ्गा दीर्घकालीन रोगी मान्छेहरू, औषधि उपचार गर्न नसकेका मान्छेहरूलाई जुन सेवा गर्नुभएको छ, यो एउटा आचार्य गरेको मान्छे मन्दिरमा 12 मास बस्ने पुजारीले भन्दा ठुलो धर्म र पुण्यको कर्म गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि इन्द्रेणीले गरेको पुण्य कर्मलाई हेर्दाखेरि साँच्चीकै तपाईसँग चाहिँ गीताको ज्ञान रहेछ, तपाईसँग वेदको ज्ञान रहेछ। ए दिल्ली दाजु शिखरमा छुँदैछन् सहयोग गर्नु सुत्केरी हुँदैछ। ए के भनेको मरेमा लाजैले भाले लिएर आउँछन् के दाजैले। फुला दिए ओइलेर कला
दिए मायालाई गाल पर्ला फुल दिए ओइले राजालाई जानै दिए मायालाई गाल पर्ला फुल दिए ओइले राजालाई जानै दिए मायालाई गाल पर्ला जानै दिए मायालाई गाल पर्ला ओखोमा सेल्ने घुमाउने खोला सालै जो धानै कुट्ने ढिकीले माया धाला कुटी ढिकीले मायालु राम्रे फुलीले हो कि सालै जो निधारैको ढिकीले माया निधारैको ढिकीले हुनेर माया सालै जो निधारैको ढिकीले सानोमा सानो काठैको ढिकी सालै जो तिर्खा लाग्दा मोही छैन ओ माया तिर्खा लाग्दा मोही छैन जो पनि आउँछन् राम्री छौ भन्छन् सालै जो माया लाउने कोही छैन ओ माया माया लाउने कोही छैन हो निरामाया सालै जो माया लाउने कोही छैन टाढा टाढा ढल्कियो टिका टाढा भयो आऊ माया नजिक टाढा टाढा ढल्कियो टिका टाढा भयो आऊ माया नजिक टाढा टाढा ढल्कियो टिका टाढा भयो आऊ माया नजिक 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 स्याबास रामजी खान मुना थापा मैना रेश्मी मगरले गाउनुभएको निकै मिठो सालैजो गीत अहिले भने इन्द्रायणीका तर्फबाट हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब हेरेर संसारभरिबाट जोडिनुभएका तपाईँ भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शक सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान संस्कृति सभ्यताको जननी हो। विभिन्न ठाउँबाट विभिन्न सन्देश दिँदै अगाडि बढ्ने क्रममा आज भने हामी कोटेश्वर महादेव स्थान मुनि हाम्रो इन्द्रायणीको स्टुडियो नभइराख्दा यो सुधा श्रेष्ठको हरियाली पार्टी प्यालेसको यो टेम्पोररी स्टुडियो बनाएर आजको कार्यक्रम तपाईँका साथमा राख्दैछौँ। आज तपाईँका साथमा त्यस्ता व्यक्तिहरूको संस्था र सिङ्गो टिम लिडर आउनुभएको छ जसलाई प्रत्येकले स्यालुट गर्नैपर्छ र जो नेपाली कला सङ्गीत र नेपाली भाषा साहित्यमा ठुलो योगदान गर्नुभएको छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाका म्यानेजिङ डाइरेक्टर परिकल्पनाकार र समाजसेवी दिल्लीराम अधिकारी हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक स्वागत। यसै गरी उहाँको सिङ्गो टिम आएको छ। इन्ट्रा फाउन्डेसन अफ अमेरिकाका एमडी रुद्रमानियाजी आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ। भने त्यहाँभन्दा यतापट्टि नेपालकै त्यस्ता बहुचर्चित उद्घोषक कलाकार अत्यन्तै लोकप्रिय व्यक्तित्व राजेश घतानी हुनुहुन्छ। यहाँ छत्रसाई हुनुहुन्छ। भने
केशव आचार्यजी हुनुहुन्छ इन्टरनेसनल फाउन्डेसनको प्रवक्ता हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। बल घतानी हुनुहुन्छ, उहाँ इन्ट्रा फाउन्डेसनका सदस्य हुनुहुन्छ। त्यसै गरी एलडी बास्तोला फाउन्डेसनको स्पोर्ट ग्रुप छ, त्यसको उहाँ कोअर्डिनेटर हुनुहुन्छ ओहायोमा, यहाँलाई हार्दिक स्वागत छ। भने हेम खनालजी यसका सदस्य हुनुहुन्छ, अत्यन्तै प्रिय राम्रो मान्छे र गजराज जोशी उतापट्टि बस्नुभएको छ। भने विकास पौडेल यहाँलाई हार्दिक हार्दिक स्वागत गर्छु। एलबी तिवारीज्यू यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु। कमल पोखरेलजी हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान। उहाँको जीवनसङ्गिनी देवी पोखरेल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी केबी कार्की, यसै गरी पुराण गौतम एकदम ह्यान्डसम छिटो यो इन्ट्रा फाउन्डेसनको अशोक बुढाथोकी, यहाँलाई हार्दिक सम्मान छ। भने बबी विक्रम श्रेष्ठ उहाँ काठमाडौँ पोखरामा जाना कार्यक्रम भयो, उहाँ कोअर्डिनेटर हो। विजय उप्रेती यहाँलाई स्वागत छ। त्यसै गरी खडानन्द उप्रेती उहाँ ओहायोदेखि आउनुभएको छ, इन्ट्रा फाउन्डेसनको सदस्य हुनुहुन्छ, अभिभावक पनि हो। त्यसै गरी राम बानिया उहाँ कोअर्डिनेटर, नेपालमा जति पनि कार्यक्रम इन्ट्रा फाउन्डेसनले गर्छ। शेखर नेपाल बोर्ड मेम्बर, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी विज्ञान भट्टराई यहाँलाई हार्दिक सम्मान छ। यामफुजी यहाँलाई हार्दिक हार्दिक सम्मान छ। हामीसँग उपेन्द्र लुइटेल हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ, उहाँ बोर्ड मेम्बर हुनुहुन्छ। त्यसै गरी दावा तामाङ, ल्यासो फ्याफुल्ला र जाबो खुनमुला, नारायण अधिकारी यहाँलाई हार्दिक स्वागत छ। दीपक सन्यासी, चन्द्र ढकाल इन्ट्राको एरिया मेम्बर हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले देखिराखेका छौँ हिरामणि भुषाल, उहाँ नेपाल शाखामा काम गर्नुहुन्छ। सन्दीप घतानी, विष्णु शिवाकोटी मेम्बर, उहाँ फिल्ड कोअर्डिनेटर पनि हुनुहुन्छ, उहाँलाई जोड्दा। त्यसै गरी रोशन विष्ट सन्ध्यागिरी, इन्ट्रा फाउन्डेसनको असाध्यै ठुलो जिम्मेवारी बोक्नु भएको छ। रिचा थापा यहाँलाई हार्दिक हार्दिक सम्मान छ। भने विपाशा अधिकारी बोर्ड मेम्बर हुनुहुन्छ, हाम्रो आदरणीय उदय मिश्र, यहाँलाई हार्दिक स्वागत छ। बब्लु थापा, रेमन्ड थम्सन, यसै गरी अहिले भर्खरै होम सन्यासी आउनुभएको छ, जोरदार ताली। नेपालमा आएर नेपाली भाषा संस्कृति नेपाली जातिको महिमा बढाउनुको साथै जुन झापा र मोरङमा रहेका शरणार्थी शिविरमा रहेका ती नागरिकहरू छन्, तिनीहरूको दीर्घकालीन समस्या समाधानका लागि झन्डै 1.5 महिनादेखि अहोरात्र रात दिन खटेर कहिले मेची, कहिले महाकाली, कहिले कुन नेतृत्वको दैलामा, कहिले कुन प्रशासककोमा पुगेर आफ्ना सारा ती माग र मुद्दा राखेर आज इन्द्रेणीमा आउनुभएको छ। इन्ट्रा फाउन्डेसनका अध्यक्ष, समाजसेवी, त्यस्ता विशिष्ट सर्जक, मानिसले सङ्घर्ष गरे असम्भव के छ र भनेर त्यो सबैलाई नमुना देखाउन त्यस्ता सफल व्यक्तित्व इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्लीराम अधिकारी, यहाँलाई हार्दिक स्वागत छ। आज यो इन्द्रेणीको बसाई यहाँ दिन रात झापादेखि पश्चिमसम्मको यो कुदाई हरेक उच्च नेतृत्वको दैला दैलामा ढोका ढकढक्याउन गएर एउटा माग मुद्दा राख्दै एउटा निकास निकाल्नुको लागि तपाईँ जुन लागि पर्नु भएको छ, आज के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका तमाम संसारभरिका दर्शकलाई? सर्वप्रथम सबैजनालाई यो इन्द्रेणी कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई म मेरो तर्फबाट इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट न्यानो अभिवादन राख्न चाहन्छु। जुन समस्याको विषयमा भुटानी शरणार्थी शिविरमा आज पनि बसोबास गर्नुभएका हाम्रा जति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई परेको दुःखलाई हामीले आफैले जसले त्यो दुःख, जसले त्यो कष्ट, जसले त्यो अप्ठ्यारोपनलाई चाहिँ अनुभव गरेर गएको छ, उसले बुझेन भने कसले बुझ्छ? र उहाँहरूको जुन दातृ सङ्घ संस्थाहरूले दिइरहेको राहत बिचमा ठप्प बन्द हुँदाखेरि र उहाँहरूले एकदमै दुःख पाइरहेको अवस्था देख्दाखेरि चाहिँ इन्ट्रा फाउन्डेसनले उहाँहरूको दीर्घकालीन समस्या सावधान गर्नको लागि केही न केही भूमिका निर्वाह गर्नुपर्छ। यो हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो। हाम्रो परिवारभित्रका सदस्यहरू त्यहाँ शरणार्थी शिविरमा एकदमै कष्टमय जिन्दगी बिताइराख्नु भएको छ र त्यसको हामीले जिम्मेवारी लिएनौँ। हामीले त्यो एउटा आफ्नो दायित्व हो, आफ्नो कर्तव्य हो
भन्ने खालको सोच राखेनौँ भने कसले राख्छ भन्ने उद्देश्यले इन्टर फाउन्डेसनको टिम अमेरिकाबाट सबैभन्दा मुख्य कुरा पूर्वी नेपाल शरणार्थी शिविरमा बसोबास गर्नुहुने जति पनि नेपाली भाषी भुटानीहरू हुनुहुन्छ उहाँहरूको दीर्घकालीन समस्याको समाधान गर्ने उद्देश्यले नै नेपाल आएका थियौँ र हामीले विभिन्न राजनीतिक दल राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री लगायत शीर्ष नेताज्यूहरूसँग पनि भेटघाट गऱ्यौँ र यो समस्या समाधान गर्नको लागि यो समस्याको चाहिँ निकास निकाल्नको लागि दीर्घकालीन समस्या कसरी समाधान गर्ने आज नेपालमा नेपालीको त्यो भूमि यस्तो भूमि ती वीर पुर्खाहरूको रगतले सिँचिएको भूमि ती वीर पुर्खाहरूका सन्तान संसारमा कसैको अगाडि पनि नझुक्ने जाति हो नेपाली जाति भनेको नेपाली जातिले बरु जस्तो सुकै अन्याय अत्याचार थिचोमिचो सहन सक्छ तर शिर झुकाएर नेपाली कहिले पनि बाँच्न सक्दैन भन्ने उठानलाई यसलाई हामीले शिरोधार गर्नुपर्छ यो कुरालाई हामीले जसरी पनि यो कुरालाई चाहिँ यो समस्याको समाधान गर्नुपर्छ हामी नेपालीहरूलाई आफ्नै नेपाली दाजुभाइ आफ्नै देशमा शरणार्थी छन् भन्नु अब पनि भनियो भने चाहिँ हामी यस्ता वीरका सन्तान भन्नलाई कता कता हिचकिचाउनु पर्ने अवस्था आउँछ कि जस्तो मलाई लाग्छ हिजो नेपालको अवस्था एकदमै दुःखको अवस्था थियो नेपालमा पनि सङ्कटकाल थियो नेपालमा पनि आन्तरिक भित्रै द्वन्द्व थियो आन्तरिक झै झगडा थियो राजतन्त्र एकातिर थियो प्रजातन्त्र अर्कोतिर थियो विभिन्न कारणले गर्दाखेरि आफ्नै सन्तान आफ्नै दाजुभाइ तिनै वीर पुर्खाका सन्तान त्यही रगत जति पनि भुटानमा बसेका नेपाली भारतमा बसेका नेपाली जुनसुकै ठाउँमा बसेका नेपालीको नसामा पनि त्यही रगत सलबलाइरहेको छ तिनै हाम्रा सन्तान हुन् भनेर थाहा पाउँदै पनि यी वीर पुर्खा अथवा आफ्नो पुर्ख्यौली थलो आफ्नो पितृ थलोमा आएका हुन् भन्ने कुरो जान्दै पनि नेपालले चाहेर पनि गर्न नसकेर शरणार्थी बन्न बाध्य भएका थिए भने अहिले त देशको अवस्था त्यस्तो छैन देशको अवस्था सुध्रेको छ र अहिले लोकतान्त्रिक गणतन्त्र देशमा आइसकेको छ र यो बेलामा पनि नेपाली दाजुभाइले दुःख पाउँदा आफ्नै नेपाली आफ्नै सन्तान आफ्नै सन्तति तिनै वीर पुर्खाका सन्तान जसले आफ्ना भावी सन्ततिको निम्ति यो देशको लागि रगत र पसिना बगायो आज तिनै मान्छे शरणार्थी भएर अहिले पनि बसिरहेका छन् भन्दाखेरि चाहिँ सायद नेपाल देशलाई पनि अलिकति कस्तो अप्ठ्यारो लाग्ने हो कि जस्तो मलाई लाग्छ र यसलाई चाहिँ नेपाल सरकारले सम्बोधन गर्नुपर्छ यो समस्याको दीर्घकालीन निकास निकाल्नुपर्छ आज धेरै छैनन् 6800 चाहिँ त्यहाँनिर जति पनि शरणार्थी शिविरमा बसोबास गर्नुभएका नेपाली भाषी भुटानीहरू हुनुहुन्छ उहाँहरूको समस्याको समाधान नेपाल सरकारले सबैभन्दा पहिलो प्राथमिकता दिएर समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता बोकेर हामी अमेरिकाबाट यो यत्रो टोली नेपाल आएका र उहाँहरूलाई गएर हामीले भेटेको हामीसँग कुनै राजनीतिक सोच छैन कुनै प्राप्तिको लागि हामीले उहाँहरूको दैलामा ढकढकाएका छैनौँ हामी मानव कल्याणको लागि मानव उत्थानको लागि एउटा परोपकारी संस्थाबाट परोपकार काम गरौँ भनेर आएका छौँ यो कुरो मलाई विश्वास छ उहाँहरूमा यदि नेपाली भावना छ नेपालीप्रतिको माया छ नेपालीप्रतिको ममता र स्नेह छ भने उहाँहरूले यो समस्याको समाधान गर्नुहुन्छ भन्ने मैले विश्वास गरेँ धेरै धेरै धन्यवाद छ दिल्ली सर तपाईँसँगै हामी छौँ हामी कुदिराखेका छौँ झापादेखि हरेक ठाउँमा तपाईँहरू पुग्नु भएको छ यो मात्र होइन चाहे लकडाउनमा होस् चाहे भूकम्पमा होस् चाहे अरू बाढी पहिरो आउँदा होस् यहाँहरूले गर्नुभएको उल्लेखनीय योगदान यो एउटा भुटनी शरणार्थी शिविरमा मात्र नभएर समग्र नेपाली जातिको लागि नेपाली भाषीको लागि गरेको योगदानको इन्द्राणी उच्च मूल्याङ्कन गर्दछ आज विशेष गरी तपाईँ यो थकानमा हुनुहुन्छ हिँड्दा कयौँ साथीहरू त यो 1.5 महिनाको अवधिमा तपाईँसँग आएका 50औं जनाको टिम एउटा हामीले वेलकम गरेका थियौँ हामी दृश्यमा देखाउनेछौँ हामी इन्ट्रा फाउन्डेसनको अहिलेसम्मको सबभन्दा ठुलो जमात आएको छ झन्डै 45 जनासम्मको यो टिम आएको छ अमेरिकाबाट आउने यो एउटा इन्ट्रा फाउन्डेसनको सम्पूर्ण टिमलाई नेपालमा भव्य स्वागत गर्नुभएको छ रमेश ढुङ्गानाको टिमले एउटा दुईटा कुनै गीतहरू सुनाइदिनु मेरो आफ्नो शब्द सङ्गीतको जुन गीत चाहिँ भर्खरै रेकर्डिङ गर्नलाई प्रयास गरिरहेको छु
झैँ उडेर हे माया गयो बतास झैँ उडेर हे माया गयो झुठो माया लाएर निष्ठुरी भइ गयो झुठो माया लाएर निष्ठुरी भइ गयो खोला सरी बगेर हे माया गयो खोला सरी बगेर हे माया गयो झुठो माया लाएर निष्ठुरी भइ गयो झुठो माया लाएर निष्ठुरी भइ गयो बाँचुन्जेल जीवनभरि सुख शान्ति छाओस् दुःख पीडा जिन्दगीमा कहिल्यै नआओस् बाँचुन्जेल जीवनभरि सुख शान्ति छाओस् दुःख पीडा जिन्दगीमा कहिल्यै नआओस् फुल जस्तै तिम्रो जीवन सधैँ फुलिरहोस् फुल जस्तै तिम्रो जीवन सधैँ फुलिरहोस् संसारभरि तिम्रै नामको दीप जलिरहोस् दीप जलिरहोस् साउनको भेल झैँ उर्लेर गयो साउनको भेल झैँ उर्लेर गयो झुठो माया लाएर निष्ठुरी भइ गयो झुठो माया लाएर निष्ठुरी भइ गयो मेरो खुसी सुख शान्ति तिमीतिरै जाओस् तिम्रा दुःख कष्ट पीडा मै माथि आओस् मेरो खुसी सुख शान्ति तिमीतिरै जाओस् तिम्रा दुःख कष्ट पीडा मै माथि आओस् सागर माथा शिखर जस्तै शिर उचराओस् सागर माथा शिखर जस्तै शिर उचराओस् संसारभरि तिम्रै चर्चा सधैँ चलिरहोस् सधैँ चलिरहोस् बादल झैँ उडेर हे माया गयो बादल झैँ उडेर हे माया गयो झुठो माया लाएर निष्ठुरी भइ गयो झुठो माया लाएर निष्ठुरी भइ गयो खोला सरी बगेर हे माया गयो खोला सरी बगेर हे माया गयो झुठो माया लाएर निष्ठुरी भइ गयो झुठो माया लाएर निष्ठुरी भइ गयो धेरै धेरै धन्यवाद छ आफ्नै सङ्गीत आफ्नै शब्द र आफ्नै आवाजमा गीत इन्टर फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीको
निकै मिठो गीत। उहाँ हरेक विधामा त्यत्तिकै निपुण हुनुहुन्छ। संस्कृति सभ्यताको जननी इन्द्राणी सांस्कृतिक विकास केन्द्र बुद्धनगर 10 काठमाडौँ सम्मान पत्र श्री डिल्लीराम अधिकारीज्यू इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका विगत 2 दशकदेखि नेपाली भाषीको उत्थान र कल्याणको लागि समर्पित भई निरन्तर सेवा पुर्याउनु हुने सांस्कृतिक सामाजिक अभियन्ता एवं सर्जक इन्ट्रा फाउन्डेसनका संस्थापक अध्यक्ष श्री डिल्लीराम अधिकारीज्यूलाई इन्द्राणी सांस्कृतिक विकास केन्द्र यहाँले नेपाली र नेपाली भाषीको लागि पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै ससम्मान स्वरूप यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँले नेपाली जातिको सेवा भाषाको उत्थान र कल्याणसँगै सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले यहाँले हरेक समयमा खेल्नुभएको महत्त्वपूर्ण भूमिकालाई सम्मान गर्दै आगामी भविष्यमा यहाँका नेपाली जातिका विकास उत्थान र विश्वव्यापीकरण झन् ठुलो शक्ति मिलोस् भन्ने इन्द्राणी सांस्कृतिक विकास केन्द्र परिवार अन्तर हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कृष्ण प्रसाद कण्डेल अध्यक्ष इन्द्राणी सांस्कृतिक विकास केन्द्र। इन्द्राणी आज इन्द्राणी टिमले गर्दा मात्र इन्द्राणी बनेको होइन, संसारभरि रहेका नेपाली भाषीको सहभागिता योगदान उच्च मूल्याङ्कन र उहाँहरूले कमाएको जिन्दगीको श्रमको हिस्सा पठाउँदै विश्वासको पुल बनाएर आज इन्द्राणी विश्वको मानव मन्दिर बन्न सफल छ। यसका लागि झन् यो भुटनी समुदायमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई जति नमन गरे पनि कमै हुन्छ। त्यसकारण पनि म दिल्ली अधिकारीको टिमलाई आत्मैदेखि सम्मान गर्दछु, जसले बुढाबुढी बाबुआमालाई वृद्ध भत्ताको व्यवस्थापन गर्नुभएको छ। अहिले सरकारले अथवा अन्तर्राष्ट्रले नहेरिसक्दा आफ्नो देशबाट खेदिनु पर्दाको अवस्थामा त्यहाँ रहेका दीर्घरोगी र आपद विपद पर्दा अप्ठ्यारोमा हरेक पटक राहत पठाएर कसरी हुन्छ, त्यहाँ आश्रमहरू बनाइदिएर हुन्छ कि ती बुढाबुढीका हेल्थ केयर बनाइदिएर हुन्छ कि यहाँ नेपालमा रहेकालाई मात्र होइन अमेरिकामा पुगेर अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेका तमाम नेपाली भाषीलाई जुन गर्नुभएको छ सहयोग साथ र सपोर्ट, त्यसका लागि हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ यहाँहरूलाई। अमेरिकामा पनि मेरो डान्स क्लब युएसए, मेरो भोइस क्लब युएसए, क्यानाडा र अमेरिकामा रहेका सम्पूर्ण नेपाली भाषीमा कला र संस्कृतिको विकास होस् भनेर ठुल्ठुला फङ्सनहरू आयोजना गर्नुभएको छ भने पहिला गरिराख्दै आउनु भएको छ। अर्को कुरो, नेपालमै पनि तनहुँको भानु जन्मिएको ठाउँमा गएर विश्वकै भानुभक्तको सबभन्दा ठुलो मूर्ति बनाएर नेपाली भाषाको उत्थान गर्ने सम्मानका लागि उहाँले यो पटक आउँदाखेरि त्यो काम थाल्नु भएको छ। र मलाई लाग्छ इन्ट्रा फाउन्डेसनले प्रत्येक नेपाली जसले राम्रो गर्न खोज्दछ त्यसलाई सपोर्ट, जो अप्ठ्यारोमा छ त्यसलाई सपोर्ट, सम्पूर्ण नेपाली भाषीको उत्तिकै महत्त्व हुन्छ। त्यसकारण तपाईँहरूले जुन चाहिराख्नु भएको छ, सानो छँदा पनि गीत सङ्गीतमा निकै लिन हुनुभयो। हजुर हजुर, तपाईँले त्यत्रो मास्टर डिग्री गर्नुभयो, पढाइमा पनि त्यस्तै छ, काम गरेर त्यस्तै छ, गीत सङ्गीतमा पनि त्यस्तै। यदि तपाईँसँग गीत सङ्गीतमा रुचि नभएको भए सायद यति ठुल्ठुलो फङ्सन अमेरिकामा गर्नुहुन्थेन होला। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो विचारको कुरा पनि हो। हजुर, यो गीत सङ्गीत भनेको यस्तो चिज हो, मान्छेलाई गीत सङ्गीत भनेको जीवन जिउने एउटा आधार पनि हो। गीत सङ्गीतले मान्छेलाई भावुक बनाउँछ, दुःखसँग नजिक पुर्याउँछ, जस्तो सुकै परिस्थितिलाई पनि अनुभव गर्न सक्ने क्षेत्र भनेको गीत सङ्गीत हो। तपाईँ एउटा गीतमा डुबेर त्यो गीतभित्र पसेर चाहिँ त्यो गीत गाउनुहुन्छ भने तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। तपाईँ शारीरिक हिसाबले नपुगे पनि मानसिक हिसाबले र वैचारिक हिसाबले त्यो ठाउँमा पुग्नुहुन्छ। त्यस कारणले गर्दा यो गीत सङ्गीत भनेको यस्तो चिज हो कि हामी मानव जातिलाई मात्रै नभएर पशु पक्षीलाई पनि मनपर्छ। सङ्गीत भनेको त्यस्तो चिज हो र यो सङ्गीतलाई नजिकबाट जो मान्छेले जानेको हुन्छ, बुझेको हुन्छ, अझै सङ्गीतले उहाँमा चाहिँ एउटा चाहिँ राम्रो सोच्ने, अझै चाहिँ उहाँमा चाहिँ संसारलाई नजिकबाट देख्ने अवसरहरू मिल्छ। र त्यस कारणले गर्दाखेरि पनि यो गीत सङ्गीत धेरै थोरै अनुभव भएको कारणले गर्दाखेरि पनि होला। र अर्को कुरा चाहिँ त्योभन्दा पनि समाजमा रहेका नानीहरूलाई
नराम्रो बाटोबाट कमसेकम यो गीत सङ्गीत भनेको त एउटा राम्रो बाटो हो, राम्रो गोरेटो हो, जुनले एउटा जीवन जिउने शैली दिन्छ भने त्यो बाटोमा लाग्नुपर्छ। नराम्रो बाटोमा लाग्नुभन्दा गीत सङ्गीतमा लाग्नुपर्छ, खेलकुदमा लाग्नुपर्छ भन्ने एउटा उद्देश्यले समाजप्रतिको, समाजको उत्थानको र समाजको एउटा कल्याणको, समाजको विकासको सकारात्मक सोच भएको कारणले गर्दा नि त्यो रियालिटी सोहरू चाहिँ सायद अमेरिकालाई लक्षित गरेर हामीले चलाएका हौँ जस्तो लाग्छ मलाई। सर, इन्द्रेणी यहाँ हुन त व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ यसो हेर्दाखेरि आज तपाईँ पहिलोचोटि आउँदा पनि इन्द्रेणीमा यहाँले यस्तो रौनकता ल्याउनु भएको थियो, इन्द्रेणीमा आइसकेपछि के महसुस गर्नुहुन्छ? म इन्द्रेणीमा आउँदाखेरि यो एउटा पुण्य थलो, पुण्य भूमि, एउटा पुण्य क्षेत्रमा आएको अनुभव गर्छु। आज इन्द्रेणीले विशेष कृष्ण कणेल लगायत यहाँको टिमहरूले जुन एउटा मानव कल्याण, मानव उत्थानको लागि मान्छेले आफूसँग भएर दान गर्दा मात्रै दान हुँदैन। गौतम बुद्धले भनेका छन् कसैलाई सहयोग गर्नको लागि तपाईँसँग सम्पत्ति नै चाहिन्छ भन्ने होइन। तपाईँसँग सम्पत्ति छैन भने पनि तपाईँ कुनै दुखी, कुनै अप्ठ्यारोमा परेको मान्छेप्रति सद्भाव राख्नुहुन्छ, मिठो बोलिदिनुहुन्छ, उहाँलाई माया गर्नुहुन्छ। तपाईँको सम्पत्ति नभए पनि तपाईँ शारीरिक हिसाबले उपस्थित भएर थोरै सहयोग गर्नुहुन्छ भने पनि त्योभन्दा ठुलो सहयोग केही पनि हुँदैन भनेर गौतम बुद्धले भन्नुभएको छ। इन्द्रेणीले विभिन्न संसारभर छरिएर बसेका नेपाली भाषीहरू, नेपालमै रहेका पनि नेपाली भाषीहरू, नेपालभन्दा बाहिर बसेका नेपाली भाषीहरूलाई एउटा यो कार्यक्रम मार्फतबाट चाहिँ गरिब दुखी अथवा चाहिँ भोका नाङ्गा दीर्घकालीन रोगी मान्छेहरू, औषधि उपचार गर्न नसकेका मान्छेहरूलाई जुन सेवा गर्नुभएको छ, यो एउटा आचार्य गरेको मान्छे, मन्दिरमा 12 मास बस्ने पुजारीले भन्दा ठुलो धर्म र पुण्यको कर्म गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो इन्द्रेणीले गरेको पुण्य कर्मलाई हेर्दाखेरि तपाईँले साँच्चीकै तपाईँसँग चाहिँ गीताको ज्ञान रहेछ, तपाईँसँग वेदको ज्ञान रहेछ। जो मान्छेमा गीता र वेदको ज्ञान हुन्छ त्यो मान्छेले मात्र अरूलाई यसरी सेवा गर्छ। जसले बुद्धको, रामको र कृष्णको बानीहरू नजिकबाट सुनेको हुन्छ त्यो मान्छेले अरूको दुःखलाई कहिले पनि देख्न सक्दैन। सधैँ जीवनलाई बुझेको हुन्छ, धर्म के हो भन्ने कुरो उहाँहरूको जीवनीलाई बुझेका मान्छेले नजिकबाट बुझेको हुन्छ। र तपाईँ आफै पनि कृष्ण, तपाईँले जुन कर्म गरिराख्नु भएको छ कृष्ण भगवानकै कर्म गर्नुभएको छ। यसरी नै सहयोग गर्नुहोस्। यो एउटा धार्मिक स्थलमा आएको मलाई अनुभव हुन्छ। सायद मलाई इन्द्रेणीमा सायद कुनै मन्दिरमा, कुनै मोड मन्दिरमा, तीर्थस्थलमा जाँदाखेरि मेरो मन त्यति खुसी हुँदैन होला, तर मलाई यहाँ इन्द्रेणीमा आउँदाखेरि त्यो तीर्थस्थलमा गएको भन्दा नि अझै पुण्य ठाउँमा गएको जस्तो त्यो खालको सोच हुन्छ। जसरी निस्वार्थ हिसाबले सेवा गर्नुभएको छ अझै निस्वार्थ हिसाबले सेवा गर्नुहोस्, अगाडि बढ्नुहोस्। किनभने जीवनमा आज हामी यहाँ छौँ, भोलि हिँड्दै गर्दा, बाटोमा जाँदै गर्दा हाम्रो जिन्दगी सिद्धिन पनि सक्छ। लिएर जाने सम्पत्ति होइन, लिएर जाने आफ्ना आफन्तजन होइन, जन्मेर आउँदा जसरी जन्मेर आएका छौँ होइन। बाँचुन्जेल कृष्ण दाई मेरो हजुर, मेरो आफ्नो मान्छे, तपाईँ जतिको मेरो प्रिय कोही छैन भन्छन्। तपाईँको सास गएको 1 घन्टादेखि तपाईँको नाम बिर्सेर त्यो लासलाई त्यहाँ लानुहोस्, उता लानुहोस् भनेर भन्छन्। त्यस कारणले गर्दाखेरि जन्मिँदा जसरी मान्छे एक्लै जन्मेको हुन्छ, जाँदा त्यसरी नै नाङ्गै गएको हुन्छ। मान्छेले लिएर केही पनि जाँदैन। बाँचुन्जेल पुण्य कर्म गरौँ, अरूको सहयोग गरौँ। जसरी अहिले गर्नुभएको छ यसलाई निरन्तरता दिनुहोस्, सबैलाई सहयोग गरौँ। लागि परेर इन्ट्रा फाउन्डेसनले नि यो पुण्य कर्मको लागि, पुण्य कर्मको सबैको सेवाको लागि, उत्थानको लागि जुन सोच बोकेर अगाडि बढाएको छ, इन्द्रेणीले नि त्यही सोच बोकेको छ। हाम्रो विचार मिल्छ, हाम्रो सोच मिल्छ, सबैजना एउटै विचार, एउटा सोच बोकेर अगाडि बढौँ र यो पुण्य भूमि, पुण्य थलोलाई अझै महापुण्य भूमि बनाएर जाउँ। म यही भन्न चाहन्छु इन्द्रेणीलाई। अर्को कुनै गीत इन्द्रेणीमा जाँदा तपाईँका मायालुहरूले आहा दिल्लीले गाएको गीत यस्तो थियो भन्ने पहिला गाउँदाखेरिको? विशेष गरी अब म एउटा नेपाली संस्कार, नेपाली संस्कृति झल्किने किसिमको गीत, एकदमै पुरानो, जुन बाजागाजा दिनानुदिन लोप भएर गइरहेको छ होइन, त्योसँग सन्दर्भित एउटा पुरानो गीत, लोकभाकाकै गीत हो यो, सारङ्गी रुँदैछ भन्ने गीत। यहाँहरू सबैजनालाई त्यो गीत गाउन चाहन्छु।
पारी गाउँमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा सारङ्गी हुँदैछ पारी गाउँमा सारङ्गी हुँदैछ पारी गाउँमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा किन बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन किन बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन फरिया त्यो कुन्युनी लैलै पटुकी नै छैन फरिया त्यो कुन्युनी लैलै पटुकी नै छैन कलबन्दी भिरेर बाजा बिनायो कलबन्दी भिरेर बाजा बिनायो झ्याउरे त्यो मारुनी भाका कता हरायो झ्याउरे त्यो मारुनी भाका कता हरायो सारङ्गी हुँदैछ पारी गाउँमा सारङ्गी हुँदैछ पारी गाउँमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा किन बिर्स्यौ ढुङ्ग्री बुलाकी रेजिहारी छैन किन बिर्स्यौ ढुङ्ग्री बुलाकी रेजिहारी छैन फरिया त्यो कुन्युनी लैलै चन्द्रहार छैन फरिया त्यो कुन्युनी लैलै चन्द्रहार छैन कलबन्दी कुनामा बाजा बिनायो कलबन्दी कुनामा बाजा बिनायो मुखैले मचुङ्गा कसले बजायो मुखैले मचुङ्गा कसले बजायो सारङ्गी हुँदैछ पारी गाउँमा सारङ्गी हुँदैछ पारी गाउँमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा पञ्चे बाजा नौमती राम्रो साथ साथैमा बाँसुरीले चुसेल्दैछ रानी बनैमा पञ्चे बाजा नौमती राम्रो साथ साथैमा यो निकै मिठो पुरानो कालजयी गीत दिल्लीराम अधिकारीको यो आवाज। दिल्ली अधिकारी एउटामा मात्र होइन, व्यक्ति एक, प्रतिभा अनेक।
उहाँसँग अनगिन्ती प्रतिभा छन्। आजको बसाइमा कतिको तरकारी डढिसक्यो होला। कयौँ आमाहरूले कृष्णबाबु यो कार्यक्रम हेर्दा हेर्दै मेरो त दुधै उम्लिएर गइसकेछ कुँडेबाट। कतिले ती पुराना दिनहरू अतीतहरू सम्झेर सिरानीभरि आँसुले भिजाउनुहुन्छ। वास्तवमा यो कार्यक्रम इन्द्रेणी एउटा संस्कारको आयाम हो। सानैबाट रियाज गर्नुहुन्थ्यो? पहिला पहिला त गाउँथ्यौँ, अब रेस भन्दा नि अहिले त अब त्यति धेरै रेस पनि छैन। अब त्यही नै हो, अब कार्यव्यस्तताको कारणले विभिन्न चिजहरूले गर्दाखेरि पहिला पहिला त अब रेसल हुन्थ्यो, धेरै रेसल हुन्थ्यो, धेरै गाउँथ्यौँ हामी पहिला चाहिँ विद्यार्थी कालमा। अब अरू जिम्मेवारी हुँदैन थियो। जहाँ म जाऊँ नेपाली हूँ म, नेपालको माया छ, धरतीमा मेरो भन्ने नै यही छ, यसैको माया छ, यसैको माया छ। ममरे पनि मलाई मेरो देशको माया छ, यो छाती भरि मुरीका मुरी नेपालको माया छ। ममरे पनि मलाई। थ्याङ्क यू सो मच। दर्शकवृन्द, म डिल्ली अधिकारी विशेष, उहाँले कति छाप्रोमा दुःख गर्नु पर्यो होला, पढ्न जाँदा कति गाह्रो भयो होला, कहाँ कहाँ पढ्नु भयो होला, उहाँले कति कति सङ्घर्ष गर्नुभयो। त विशेष एकल डिल्ली अधिकारी विशेष कार्यक्रम म तपाईँका साथमा पक्कै एक दिन ल्याउने छु। नमान लाज त इन्ट्राकोटीमा आइपुग्यो आज त। चौतारीको बारा पिपललाई बारा माया रमाइलो नमान लाज त इन्ट्राकोटीमा आइपुग्यो आज त। चौतारीको बारा पिपललाई बारा माया रमाइलो चौतारीको बारा पिपललाई बारा माया रमाइलो। एक दिन हामी सबजना मर्नी हो, आज नाची रमाइलो गर्ने हो। चौतारीको बारा पिपललाई बारा छैन परम्परा मलाई माया गर। सबजना मर्नी हो, आज नाची रमाइलो गर्ने हो। चौतारीको बारा पिपललाई बारा छैन परम्परा मलाई माया गर। पिपललाई बारा छैन परम्परा मलाई माया गर। दाइले उतै मिलाम छन् कामिन, तिमी र अमेरिका जामिन। चौतारीको बारा पिपललाई बारा माया रमाइलो मिलाम छन् कामिन, तिमी र अमेरिका जामिन। चौतारीको बारा पिपललाई बारा माया रमाइलो चौतारीको बारा पिपललाई बारा माया रमाइलो।
तिमी नै जाऊ सानो चौतारीको भारा पिपललाई भारा छैन परम्परा मलाई माया गर कमरा सानो मर्द जान्न तिमी नै जाऊ सानो चौतारीको भारा पिपललाई भारा छैन परम्परा मलाई माया गर गाह्रो हुन्छ म एक्लै गए त क्यार छेउ सानो बेउतै भए त चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा म एक्लै गए त क्यार छेउ सानो बेउतै भए त चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा ए डलर पठाइदेऊ अरू त जे गरिदेऊ राम्री मिले कान्छी नि बे गरिदेऊ चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो फेरि म फिर्ता नआए त गर्छु होला त्यत्तिका पाए त चौतारीको भारा पिपललाई भारा माया परम्परा रमाइलो तारा फिर्ता नआए त गर्छु होला त्यत्तिका पाए त चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा ए मनी खुसी दुईजना कमाउने काजलले त गीत गाउँदै रमाउने चौतारीको भारा पिपललाई भारा छैन परम्परा मलाई माया गर दुईजना कमाउने काजलले त गीत गाउँदै रमाउने चौतारीको भारा पिपललाई भारा छैन परम्परा मलाई माया गर चौतारीको भारा पिपललाई भारा छैन भए म त अमेरिका जाने दिल्ली दाजु लाने कि नलाने चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा अमेरिका जाने दिल्ली दाजु लाने कि नलाने चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा ए राख काजल हाइफाइमा पालेर लैजाऊ दाजु झोलामा हालेर छैन परम्परा मलाई माया गर हाइफाइमा पालेर लैजाऊ दाजु झोलामा हालेर चौतारीको भारा पिपललाई भारा छैन परम्परा मलाई माया गर चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा ए हाल भन्छौ बुढोलाई झोलामा मरे भने फाल्देलान् खोलामा चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा मनलाई झोलामा मरे भने फाल्देलान् खोलामा चौतारीको भारा पिपललाई भारा माया परम्परा के रमाइलो तारा चौतारीको भारा पिपललाई भारा माया परम्परा
जहिले चौतारीको पिपललाई मार छैन खुसी हुन्थे दाई जस्तै नुगे त माछु भाँडा अमेरिका पुगे त चौतारीको भएर पिपललाई भएर माया पर भएर के रमाइलो छ दाई जस्तै नुगे त अमेरिका पुगे त चौतारीको भएर पिपललाई भएर माया पर भएर के रमाइलो छ चौतारीको भएर पिपललाई भएर माया पर भएर के रमाइलो छ ए मलाई पनि अमेरिका जान मन छ ए मलाई पनि रुद्र मन परेको क्यार्नु खपर मैले बे गरेको आफ्नै बुढो बिर्सिन लाकी छेउ त्यही भएर मस्किँदै आकी छेउ चौतारीको भएर पिपललाई भएर माया पर भएर के रमाइलो छ बिर्सिन लाकी छौ त्यही भएर मस्किँदै आकी छौ चौतारीको भएर पिपललाई भएर माया पर भएर के रमाइलो छ चौतारीको भएर पिपललाई भएर माया पर ए अहिले म त बेभइसक्यो तिम्रैलाई मर्थे पहिला भेटमा रुद्र सै बे गर्थे चौतारीको भएर पिपललाई भएर छैन मलाई माया गर तिम्रैलाई मर्थे पहिला भेटमा रुद्र सै बे गर्थे तिमीले देखे रुद्रको सपनी उडाइदिन्छु रिचालाई म चौतारीको भएर पिपललाई भएर माया पर भएर के रमाइलो छ रुद्रको सपनी उडाइदिन्छु रिचालाई म पनि चौतारीको भएर पिपललाई भएर माया पर भएर के रमाइलो छ चौतारीको भएर पिपललाई भएर माया पर भएर के रमाइलो छ ए रिचा मन पर्यो तिमीले के भो र त के छ रुद्र साट्ने नै हो र त चौतारीको भएर पिपललाई भएर माया पर भएर रमाइलो छ तिमी भो र त के छ रुद्र साट्ने नै हो र त चौतारीको भएर पिपललाई भएर छैन मलाई रुद्रसँगै जाऊ तिमी कायदा छ यो मामलामा छत्रलाई फाइदा छ चौतारीको भएर पिपललाई भएर माया पर भएर रमाइलो छ जाऊ तिमी कायदा छ यो मामलामा छत्रलाई फाइदा छ चौतारीको भएर पिपललाई भएर माया पर भएर रमाइलो छ चौतारीको भएर पिपललाई भएर माया पर भएर रमाइलो छ
काजल पनि घाटामा पर्दिन चौतारीको भाडा पिपललाई भाडा माया पर खेर मैना गाडा कसरी सर्दिन काजल पनि घाटामा पर्दिन चौतारीको भाडा पिपललाई भाडा छैन पर मलाई माया गाडा चौतारीको भाडा पिपललाई भाडा छैन पर मलाई माया गाडा ए एउटै त छ दुईटाको कलर देख्यौ औली हरिया डलर चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा दुईटैको कलर देख्यौ औली हरिया डलर चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा ए मैले पनि त्यस्तै सुर गरेको डलर भन्दा ब्रासलेट मन परेको चौतारीको भाडा पिपललाई भाडा छैन पर मलाई माया गाडा त्यस्तै सुर गरेको डलर भन्दा ब्रासलेट मन परेको चौतारीको पिपललाई भाडा छैन पर मलाई माया गाडा पिपललाई भाडा माया पर ए न त माया न मेरो गुणदेखि बिचारीले दुई तोला सुनदेखि चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा न मेरो गुणदेखि बिचारीले दुई तोला सुनदेखि चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा ए मेरो मन त सुनतिरै लौटिनी बिचराले द्या छैन उठिनी चौतारीको भाडा पिपललाई भाडा माया पर सुनतिरै लौटिनी बिचराले द्या छैन लैजाऊ काजल उठाएर जुरुक्का जारी चाहियो दिल्ली दाई खुरुक्का चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा उठाएर जुरुक्का जारी चाहियो दिल्ली दाई खुरुक्का चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा ए मेरो पनि उतै छ मन त कति जारी चाहिन्छ भन त चौतारीको भाडा पिपललाई भाडा छैन पर मलाई माया गाडा उतै छ मन त कति जारी चाहिन्छ भन त चौतारीको भाडा पिपललाई भाडा छैन पर मलाई माया गाडा चौतारीको भाडा पिपललाई भाडा छैन माया गाडा मलाई माया गाडा ए बुढो छोडी काहीँ पहिला जाँदा करोड खर्च भएको छ अस्ति घर लाँदा चौतारीको भाडा पिपललाई भाडा माया पर पहिला जाँदा करोड खर्च भएको छ चौतारीको भाडा पिपललाई भाडा माया पर के रमाइलो तारा चौतारीको भाडा पिपललाई भाडा माया पर ए कति खुसी
छान रुद्र हेर डबल दिन्छन् दिल्ली दाइ थपेर चौतारीको भाडा, चौतारीको भाडा, पेपरलाई भाडा, छैन भाडा, मलाई माया गर। छान रुद्र हेर डबल दिन्छन् दिल्ली दाइ थपेर चौतारीको भाडा, चौतारीको भाडा, पेपरलाई भाडा, छैन भाडा, मलाई माया गर। चौतारीको भाडा, पेपरलाई भाडा, छैन माया गर, मलाई माया गर। ए यो काजल त नौ डाँडा काट्ने हो के छ विचार रिचाले आँट्ने हो चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ नौ डाँडा काट्ने हो के छ विचार रिचाले आँट्ने हो चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ। ए अहिले नजर खै कता गयौ त साँच्चै छत्र आँट्ने नै भयो त चौतारीको भाडा, चौतारीको भाडा, पेपरलाई भाडा, छैन भाडा, मलाई माया गर। आँट्ने नै भयो त चौतारीको भाडा, चौतारीको भाडा, पेपरलाई भाडा, छैन भाडा, मलाई माया गर। चौतारीको भाडा, पेपरलाई भाडा, छैन भाडा, मलाई माया गर। ए न त बेइमान न कहिले ढाँटिन्छ तिमीले छोडे हामीले नि आँटिन्छ चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ न कहिले ढाँटिन्छ तिमीले छोडे हामीले नि आँटिन्छ चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ। ए रुद्रसँग फेरि घर जोडिदिए पाप लाग्छ कि छत्रलाई छोडिदिए चौतारीको भाडा, चौतारीको भाडा, पेपरलाई भाडा, मलाई भाडा, मलाई माया गर। रुद्र घर जोडिदिए पाप लाग्छ कि छत्रलाई छोडिदिए चौतारीको भाडा, चौतारीको भाडा, पेपरलाई भाडा, छैन भाडा, मलाई माया गर। चौतारीको भाडा, पेपरलाई भाडा, छैन भाडा, मलाई माया गर। ए अहिले छोडे पहिला बेगरी दल दिन्छन् भो जनताले मोसो मुख भरे चौतारीको भएर पिपललाई भएर माया पर रमाइलो छ अहिले बेगरी दलसँग जनताले मुख भरे चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ। ए मुटुभरि छ माया भरेको कहाँ छोड्छु र रमाइलो गरेको चौतारीको भाडा, पिपललाई भाडा, छैन भाडा, मलाई माया गर। छ माया भरेको कहाँ छोड्छु र रमाइलो गरेको चौतारीको भाडा, पिपललाई भाडा, छैन भाडा, मलाई माया गर। चौतारीको भाडा, पिपललाई भाडा, छैन भाडा, मलाई माया गर। ए डर देखाउँछौ खै कस्ती तालकी हौ साँच्चै भेटे छोडिदिने खालकी हौ चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो छ खै कस्ती खालकी हौ साँच्चै भेटे छोडिदिने खालकी हौ चौतारीको भएर पिपललाई भएर माया पर रमाइलो छ चौतारीको भएर पिपललाई भएर माया पर
हौ मेरो गाएका तिमी बाहेक कोही छैन लाएका चौतारीको माला, चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। हौ मेरो गाएका तिमी बाहेक कोही छैन लाएका चौतारीको माला, चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। ए रमाइलो भो गीतै त हो नि तिमी पनि हौ मेरो हिरोनी चौतारीको भएर पिपललाई भएर माया पर के रमाइलो सारा रमाइलो भो नि तिमी पनि हौ मेरो हिरोनी चौतारीको भएर पिपललाई भएर माया पर रमाइलो सारा चौतारीको भएर पिपललाई भएर माया पर हे छत्र पाउनु यो काजल धन्नी हो समाजसेवी दाइ जस्तै बन्नी हो चौतारीको माला, चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। यो काजल धन्नी हो समाजसेवी दाइ जस्तै बन्नी हो चौतारीको माला, चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। ए डिल्ली दाजु शिखरमा छुँदैछन् सहयोग गर्नु सुत्केरी हुँदैछ चौतारीको माला, माया शिखरमा छुँदैछन् सहयोग गर्नु सुत्केरी हुँदैछ चौतारीको माला, पिपललाई भएर माया परम्परा चौतारीको माला, पिपललाई भएर माया परम्परा रमाइलो सारा। ए के भनेको मरेमा लाजैले भाले लिएर आउँछन् के दाजैले चौतारीको माला, चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। मरेमा लाजैले भाले लिएर आउँछन् के दाजैले चौतारीको माला, चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। ए एक भाले त सुइकाउँछ कालेले खसी ल्याउनु हुँदैन भालेले चौतारीको माला, पिपललाई भएर माया परम्परा के रमाइलो सारा सुइकाउँछ कालेले खसी ल्याउनु हुँदैन भालेले चौतारीको माला, पिपललाई भएर माया परम्परा के रमाइलो सारा चौतारीको माला, पिपललाई भएर माया परम्परा के रमाइलो सारा। ए छत्र जस्तै एक छोरा पाउनी हो रुद्र हजुर के ल्याएर आउनी हो चौतारीको माला, चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। एक छोरा पाउनी हो रुद्र हजुर के लिएर आउनी हो चौतारीको माला, चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। चौतारीको माला, पिपललाई माला, छैन परम्परा, मलाई माया गर। ए आजै भेटो हुँदैन फेरि भेट दिन सक्छन् खोलेर ब्रासलेट चौतारीको माला, पिपललाई भएर माया परम्परा के रमाइलो सारा हुँदैन फेरि भेट दिन सक्छन् खोलेर ब्रासलेट चौतारीको माला, माया परम्परा के रमाइलो सारा चौतारीको माला, पिपललाई भएर माया परम्परा के रमाइलो सारा। ए
गुण सानो बल्ल काजल यसरी रमाइ भो के चिन्ता छ एक दिनको कमाइ हो करोड कमाएर हिँड्छन् के घडी पनि तिमीलाई दिन्छन् के फेरि सक्दैनन् हार्न लाउनी भयो कोट पनि उतार्न कोट छैन किन मन रुनी थियो साँच्चै खोलिदिए त हुने थियो आँखाबाट चस्मा नि झिकाल बाँकी त्यही छ जुत्ता नि साइज मिल्दैन सोचे होलान् के कदम चालेछन् दिल्ली दाइले लुकाउन थाले
कुरै नगरौँ चौतारीको दिल्ली दाइ त निराशै भा छैनन् केही दिनै पर्दैन भनेर होला नि औँठी सौठी केही पनि ला छैन चौतारीको बारा पिपललाई बारा माया पर के रमाइलो छ निराशै भा छैनन् औँठी सौठी केही पनि ला छैन चौतारीको बारा पिपललाई बारा माया पर के रमाइलो छ चौतारीको बारा पिपललाई बारा माया सिम्पल भनी छन् यहाँ आएको माग्छन् भनी दाजुले नलाको चौतारीको बारा पिपललाई बारा छैन पहिला कहिले भेटुन पाइएन दाजु माया चाहियो अरू केही चाहिएन भेटुन पाइएन माया चाहियो अरू केही छैन चौतारीको बारा पिपललाई बारा छाया पर माया चौतारीको बारा पिपललाई बारा माया सुमित्रा तामाङ र विक्रम परियारले गाएको यो निकै मिठो गीत वसन्त थापाले बनाउनु भएको गीत अहिले भने छत्रसाई र काजल जोशीको भाग 7 इन्ट्रा फाउन्डेसन अमेरिकाबाट आउनुभएका दिल्ली अधिकारी र उहाँको सिङ्गो टिमलाई र तपाईँ संसारभरि बसेर इन्द्राणीको पर्खाइमा बस्नुभएका दर्शकलाई आज निकै उत्कृष्ट कार्यक्रम दिनका लागि आजको कार्यक्रम आयोजना गरेका छौँ यो कार्यक्रम सेयर गर्नुहोला लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला साँच्चै आज अति उत्कृष्ट कार्यक्रमको साथमा सन्देश छ इन्ट्रा फाउन्डेसनका गतिविधि सहितको जेम्स कार्की सर थाइल्यान्डबाट आउनुभएको छ साँच्चै नेपाली संस्कृतिलाई यति माया गर्नुहुन्छ जेम्स सरले बाहिरबाट हेर्दा र यहीँ आएर इन्द्राणीमै रमाउँदा अथवा लाइभको मजा लिँदा तपाईँ के भन्नुहुन्छ म पहिला पनि इन्द्रेणी कार्यक्रममा आएको थिएँ त्यतिखेर जुन एउटा सम्मान जुन इज्जत यहाँहरूले दिनुभएको थियो जुन हाम्रो नेपाली लोक संस्कृति जसरी झल्काउनु भएको थियो त्यही लोक संस्कृतिमा एकदमै प्रभावित भएर फेरि पनि इन्द्रेणी आउने जमर्को गरे हो र इन्द्रेणीले जुन पुराना नेपाली लोक सङ्गीतलाई संरक्षण त्यसलाई प्रवर्धन गर्छ इन्द्रेणीले जसरी त्यसको जगेर्ना गर्नुपर्छ हाम्रो नेपाली जातिको पहिचान हो हामी नेपालीले हाम्रा गीत सङ्गीत हाम्रो भाषा हाम्रो संस्कार हाम्रो संस्कृति रहेन भने हाम्रो परिचय नै कहाँ रहन्छ भन्ने जुन एउटा महान अभियान सुरु गर्नुभएको छ त्यही कुरा मनपर्छ इन्टर फाउन्डेसनलाई इन्टर फाउन्डेसनले पनि अमेरिकामा नेपालभन्दा बाहिर बसेर यही नेपाली संस्कार परम्परा नेपाली सभ्यता नेपाली जुन पनलाई जहिले संरक्षण गरौँ नेपाली गीत सङ्गीतलाई संरक्षण गरौँ नेपाली लोक आधुनिक पुरानाका स्रष्टाहरूलाई संरक्षण गरौँ उहाँहरूलाई हामीले उहाँहरूले जुन दिएको कोसेलीलाई जहिल्यै जगेर्ना गरौँ भन्ने उद्देश्य राखेर अगाडि बढेका छौँ र यो विचार मिलेको चिज हो इन्द्रेणीले जुन सोचबाट कार्यक्रम चलाएको छ इन्टर फाउन्डेसन पनि त्यही सोचबाट नेपालीपन नेपाली संस्कार र संस्कृतिसँगै लागि परेको एउटा संस्था हो र संस्कार संस्कृति पनि इन्टर फाउन्डेसनको एउटा मूल पाटो मूल विभाग हो
र हामी विभिन्न क्षेत्रमा सहयोग गर्छौँ। समाजको सम्पूर्ण विकासको लागि हामी काम गर्छौँ। त्यसमा पनि यो संस्कार, संस्कृति, परम्परा, भाषा, साहित्यको कुरालाई हामीले उत्तिकै प्राथमिकता दिएका हुन्छौँ। खेलकुदलाई त्यतिकै प्राथमिकता दिन्छौँ र यो यस्तो जुन विचार मिलेको ठाउँमा आउँदाखेरि त एकदमै हामी खुसी छौँ, एकदम रमाएका छौँ। सायद यहाँहरूले हेर्नु होला अरू कार्यक्रममा पनि गयौँ, यति धेरै सबैजना त्यहाँ कार्यक्रममा जानको लागि उहाँहरू आतुर हुनुहुन्थेन र उहाँहरूले त्यत्रो ठुलो चासो गर्नुभएको थिएन। तर इन्द्रेणी भन्ने बित्तिकै कोही कहाँ पुग्नु भएको, कोही कहाँ पुग्नु भएको पनि सबैजना ल इन्द्रेणीमा जसरी पनि जानुपर्छ भनेर आउनु भएको छ। त्यसको मतलब के हो भने सबैजनाले इन्द्रेणीलाई धेरै माया गर्नुहुन्छ। तपाईँले हाम्रो संस्कृति बचाउनु भएको छ, नेपालीपन बचाउनु भएको छ। त्यस कारणले गर्दा त हामी तपाईँप्रति सधैँ समर्पित हुन्छौँ र सधैँ तपाईँको कार्यक्रममा नजिक भएर बस्छौँ। छत्र र काजलले विशेष गरी हाम्रा यहाँहरूलाई बडा मजाले नजिक खुलिनु भएर जुन प्रस्तुति दिनुभयो होइन, कहिलेकाहीँ तपाईँलाई दोहोरीमा आफै पनि गाउँ जस्तो लाग्छ कि लाग्दैन? गाउँ कोही कोही बेला त लाग्छ। यो गीत गायौँ कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनु होला। तर जे यतिसम्म पनि गाइदिए बुढीलाई आई लभ यू छ दाइहरूको माया। यो सायद यो हाम्रो बिहे भइसकेपछि यतिको कार्यक्रम आज पहिलोचोटि उसको र मेरो हामी यहाँ बसेका छौँ। दाइहरूको यो टिम आउँदाखेरि बिहे भइसकेको पहिलो होला हामी। तर यो गीतको कथा मात्रै यो त्यो दर्शकहरू सबैले बुझ्छन्। हामी छुटिँदा पनि छुटिँदैनौँ। मेरो यति राम्री बुढी एकछिन भए पनि 30 मिनट 40 मिनट आफू अर्कै बगेर जे गर्न मन भन्न पाइन्छ। यो चाहिँ एकदमै ठिक छ। भुटानमा आन्दोलन गर्दा गर्दै भुटानी सरकारले जुन नेपाली भाषीलाई जुन थुनेको छ अहिलेसम्म, त्यसै गरी एनआरएनको यी मुद्दाहरू, त्यसै गरी भुटनी शरणार्थी क्याम्पमा रहेका भुटानीहरूको व्यवस्थापनको लागि तपाईँ जुन एउटा मुद्दा लिएर आउनुभयो यहाँ र अहिले पनि निरन्तर भेटघाटमा हुन्छ, जाँदा जाँदै तपाईँ केही भन्नुहुन्छ? विशेष गरी हाम्रो समस्यालाई संसारमाझ राख्ने एउटा अवसर जुटाइदिनु भयो। त्यसको लागि इन्द्रेणी टिम लगायत कृष्ण कणेल सरलाई इन्टर फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शरणार्थी समस्यासँग सम्बन्धित विषयमा त मैले अघि नै सम्बोधन गरिसकेको छु। र अर्को विषय चाहिँ जति पनि अहिले पोलिटिकल प्रिजनरहरू भुटानमा आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ घुम्न जाँदा पक्रिएका मान्छेहरू, शङ्खाको भरमा पक्रिएर राखेका मान्छेहरू, मानवाधिकार पाऊँ भनेर आवाज उठाउने मान्छेहरू, नेपाली संस्कार, आफ्नो परम्परा, आफ्नो रीतिथिति मनाउन पाऊँ भनेर आवाज उठाउँदाखेरि त्यहाँको जुन सरकारले, निरङ्कुश सरकारले आज पनि ती मान्छेहरूलाई जेलमा राखिराखेको, यति लामो समयसम्म यातना दिनु त सायद त्यो उसले गरेको गल्ती होस् या नगरेको गल्तीमा अभियोगमा पक्रेर राखेको होस् या गल्ती अपराध गरेरै पनि कारबाही हुँदाखेरि पनि यत्रो लामो समयसम्म राख्न चाहिँ सायद व्यक्तिगत अधिकार हनन गरेको हो कि जस्तो मलाई लाग्छ। र सम्पूर्ण मानवाधिकार सङ्घ सङ्गठनलाई, नेपाल सरकारलाई पनि म यही विनम्र अनुरोध गर्न चाहन्छु यसै कार्यक्रम मार्फतबाट त्यहाँ भुटानमा रहेका जति पनि नेपाली भाषी लोछम्पाहरू भनिन्छ भुटान सरकारको भुटानी भाषामा, लोछम्पाहरू जो जेलमा हुनुहुन्छ आजभन्दा 20-25 वर्ष अगाडि पक्रेका, उहाँहरूलाई त्यो जेल, त्यो कारागार जीवनबाट मुक्त गरिदिनको लागि सबैले सहयोग गरिदिनु होला। र म भुटान सरकारलाई पनि यही सन्देश दिन चाहन्छु। र जिग्मेसिङ्गे वाङचुकको पालामा होला विभिन्न किसिमको तनाव सृजना भयो, नेपाली र जातीय द्वन्द्व पनि भयो होला। सरकारको नियम नीतिलाई कति ठाउँ नेपालीले पनि कति कुरामा आफ्नो संस्कृति जगेर्ना गर्ने उद्देश्य सरकारले ल्याएको कानुन विपरीत पनि जानुपर्ने अवस्था भयो होला। तर त्यो देश, भुटान देश भनेको एउटा बुद्धको देश हो र त्यो देशले बुद्ध धर्मलाई मानेको हुन्छ। यदि तपाईँ भुटान सरकारलाई म यही आग्रह गर्न चाहन्छु, यदि तपाईँ बुद्धको भक्त हो, बुद्धिस्ट हौँ हामी भनेर दाबी गर्नुहुन्छ भने कृपया गौतम बुद्धको सिद्धान्तलाई, उहाँले दिएको जुन आदेश उपादेशलाई पालना गरिदिनु होला। मान्छेलाई यातना दिनु मात्रै चाहिँ जीवनको लक्ष्य होइन र मान्छेलाई कसैलाई दुःख दिनु कुनै प्रमाण बिना यति लामो समयसम्म अपराधी अथवा गल्ती गर्यो कुनै मान्छेले भने पनि उसलाई एउटा सजाय केही समय हुन्छ सजाएको पनि। तर यो अति धेरै यो हदै गर्दाखेरि सायद हजुरलाई ती गौतम बुद्धको यस धरतीबाट छुटेको आत्माले पनि सायद भुटानलाई राम्रो नसोच्ला। र म यही नै आग्रह गर्न चाहन्छु भुटान सरकारलाई, जति पनि जेलमा भएका मान्छेहरूलाई कृपया कमसेकम निरङ्कुशता नभएर यहाँहरूले, भुटान सरकारले एउटा मानवताको भावना राखेर
एउटा बुद्धको भक्त भएर चाहिँ त्यहाँ रहेका जति पनि जेलका मान्छेलाई मुक्त गराइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु यसै कार्यक्रम मार्फत। सँगसँगै यो पनि विनम्र अनुरोध गर्न चाहन्छु, यसपालिको हाम्रो अभियान विशेष गरी नेपाल आउनुको अभियान केही हामीले मुद्दाहरू लिएर आएका थियौँ। एउटा मुद्दा त शरणार्थी शिविरमा रहेका पूर्वी नेपालमा रहेका नेपाली भाषी भुटानीहरूको दीर्घकालीन समस्याको सावधान कसरी गर्ने र नेपाल सरकारको भूमिकाको बारेमा मैले धेर थोर कुराहरू समेटिसकेको छु भने दोस्रो मुद्दा नेपाली भाषी भुटानीहरू भुटानमा गए किन भन्दा एउटा सुनौलो भविष्यको खोजीमा भुटानमा गएर चाहिँ फर्केर नेपालमा आए, नेपालमा आएर आफ्नै पुर्ख्यौली थलोमा शरणार्थी भए। अहिले पुनर्वासमा गए पछाडि पनि मैले अघि नै समेटेको थिएँ कि शरणार्थी नहुनु पर्थ्यो नेपालमा जति पनि नेपाली भाषी भुटानीहरू, किनभने आफ्नो पुर्ख्यौली थलोमा आउँदाखेरि आफ्नो पितृ थलोमा आउँदाखेरि 1-2 पुस्ता पनि भएको थिएन। कोही त बाबामा नेपालै हुनुहुन्थ्यो, भुटानमा जानुभएको मात्रै थियो, कोही त एउटा पुस्ता पनि नसकिँदै त्यो देश छोडेर आउनु पर्यो र नेपालमा आए पछाडि चाहिँ उहाँको नेपाली जुन एउटा आइडेन्टिटी नै सिद्धियो र उहाँ शरणार्थी बन्न बाध्य हुनुभयो र त्यस कारणले गर्दाखेरि अहिले तेस्रो मुलुक पुनर्वासमा गएका नेपाली भाषी भुटानीहरूलाई आज पनि अलिकति राम्रो हिसाबले समेट्ने हिसाबले नेपाल सरकार र नेपाल सरकारसँग आबद्ध सङ्घ सङ्गठनहरूले चाहिँ त्यसरी नहेरिराखेको अवस्था हुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने हामी पनि तिनै वीर पुर्खाका सन्तान हौँ जुन पुर्खाले यो देश यो माटोको लागि रगत र पसिना बगाए र हामी पनि के भन्न चाहन्छौँ भन्दाखेरि तिनै जुन महान पुरुष पृथ्वीनारायण शाह महाराजा उहाँले 4 जात 36 वर्णको यो साझा फुलबारी हो नेपाल देश भनेर जसरी एकीकरण गर्नुभएको थियो, यो 4 जात 36 वर्णभित्र सायद हामी पनि पर्छौँ होला जस्तो लाग्छ र हामीले देश र नागरिकता खोजेका छैनौँ। नेपाल आउँदाखेरि नेपाली भएर आउन पाऊँ, नेपाल आउँदाखेरि विदेशीको ट्याग बोकेर यो देशमा आफ्नो पुर्ख्यौली थलोमा आउन नपरोस्, यो आफ्नो पुर्ख्यौली थलोमा आउँदाखेरि म नेपाली हुँ भनेर गर्व गर्ने एउटा वातावरण मिलोस् र म नेपाल सरकार र एनआरएनए जुन सङ्गठनलाई पनि यही विनम्र अनुरोध गर्न चाहन्छु, नीति नियम हुन्छ भने समानता हुनुपर्छ, त्यसमा जाति जातिमा भेदभावको जुन नीति नियम भनेको त्यो राम्रो होइन, त्यसले भोलि गएर कुनै पनि प्रगति गर्दैन र समानताको एउटा नियमलाई बनाएर तपाईँहरूले कमसेकम सम्पूर्ण विदेशमा बसेका नेपाली भाषीहरूलाई समेट्ने चाहिँ एउटा विधानलाई तयार गरेर सम्पूर्ण नेपाली भाषीहरूलाई समेट्नुहोस् र जातिको उत्थानको लागि कल्याणको लागि सबै मिलेर नेपाल र नेपालीको हितको लागि काम गरौँ र सबैले नेपालीको उत्थानको लागि काम गरौँ। एक आपसमा भेदभावको भावना कहिले पनि नराखौँ र सम्पूर्ण नेपालीलाई हेर्ने एउटै दृष्टिकोण रहोस्, सधैँ सकारात्मक हेर्ने दृष्टिकोण रहोस्, सबैलाई सहयोग गर्ने भावना जागोस् भन्न चाहन्छु। यसो भन्दै संसारभर रहेका यो कार्यक्रमलाई हेर्नुभएका सम्पूर्ण तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपाली मनहरूलाई, नेपाली मस्तिष्कहरूलाई इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट धन्यवाद दिँदै यहाँहरूलाई नमन गर्दै, शिर झुकाएर नमन गर्दै र यहाँहरूको जीवनमा सदा सुख समृद्धि छाइराखोस्, यहाँहरूले चिताएको कुरा पुरा रहोस्, यहाँहरूको जीवनमा सदाबार सोचेको कुरा पुरा होस् र दुःख कष्ट जीवनमा कहिल्यै नआओस् भन्ने शुभकामना दिँदै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम इन्द्रेणी इन्टायर टिमलाई, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकालाई जुन यो प्लेटफर्म दिनुभएको छ, जुन कभरेज दिनुभएको छ, त्यसको लागि तपाईँहरूको इन्टायर टिमलाई धन्यवाद भन्दै जुन हिसाबले नेपाली मनहरू नेपालीपनहरूलाई एउटै मालामा उन्ने प्रयास गर्नुभएको छ, यो प्रयास अझै सफलताका हिसाबमा अगाडि बढोस् भन्ने मेरो व्यक्तिगत र संस्थागत हिसाबमा शुभकामना दिन चाहन्छु। हवस् त, नमस्ते सर, यहाँलाई स्वागत छ। इन्द्रेणी जस्तो यहाँहरू तपाईँहरूको एउटा राम्रो नेपाली जति यहाँ लोकदोहोरीहरू हुन्छ, जति गीतहरू हुन्छ, हामीहरू यो सबै थाइल्यान्डबाट पनि यति म्यानमार बर्मादेखिबाट पनि यो हामीले हेरिरहेछौँ र हामीलाई धेरै राम्रो लाग्छ र यसमा अझै तपाईँहरूको उन्नति र प्रगति बढेर जाओस् र हामीलाई यस्तै रमाइलो बनाउँदै लिएर जानुहोस् भन्न म चाहन्छु। थ्याङ्क यू। इन्द्रेणी हेरिन्छ, हामीले थाइल्यान्डमा नि हेरिन्छ, बर्मामा नि हेरिन्छ, धेरै रमाइलो लाग्छ, धेरै मन पराउँछ मेरो माताले चाहिँ। यसै गरी दुवै मृगौला पीडित कैलालीका दीपक राज जोशीलाई महाराष्ट्र भारत भाइन्दरमा बस्नुहुने नेपाली दाजुभाइहरूको सानो सहयोग प्राप्त भएको छ 20,000। पुरन धमला
7,060, जयप्रकाश अधिकारी 1,600, ध्वजबहादुर बटला 1,600, गोपीलाल ढकाल 1,600, शङ्कर धिमाल 1,600, भानुभक्त शर्मा 800, त्यसै गरी शिवराज जोशी 800, ज्ञानेन्द्र साई 800, महेन्द्र जोशी 800, देवीराम खनाल 800, भूपेन्द्र नेउपाने 800, महेन्द्र नेउपाने 800, महेन्द्रराम खनाल 800, दिनेश घोडासैनी 800, लक्ष्मीप्रसाद धमला 800, जम्मा 22,000। इन्द्राणीकी कृष्णा बजगाईलाई 2,000, बाँकी 20,000 दीपक राज जोशीलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। सचिन परियार यहाँ आइराख्दा रुद्रबानियाजी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो सचिन परियारलाई म पढाउँछु भन्नुभएको थियो। आज नेत्र उपाध्याय सर पनि आउनु भएको छ, उहाँलाई यो वर्षको 10 कक्षासम्म पढाउने कुरा भएको थियो। रुद्र सरले उहाँलाई जोरदार ताली दिएर धन्यवाद दिनु। श्रीमती उमा बानिया र रुद्र बानियाले वर्षको ₹1,00,000 दिने कुरा भएर यो सानो भाइलाई र आज उहाँले दिँदै हुनुहुन्छ, तर त्यो पैसा दिल्ली अधिकारी सरको हातबाट दिन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ हिमाली बोर्डिङका नेत्र उपाध्याय सर। यसै गरी पितृ लीलावती थापाको नाममा थापा परिवार जो हाल अमेरिकाको ओहायो स्टेटको ब्ल्याकलिक सिटीमा बस्दै आइरहनु भएको छ, धन थापा, दमन्ती थापा, हरि थापा, केशव थापा, टेक थापा, विष्णु थापा, हिडा थापा, सीता थापा, भीम बास्तोला, कृष्ण बास्तोला परिवार भई जम्मा ₹35,685, ₹6,000 गौशालाका गाईको लागि, 3,000 कृष्ण कणेलजीको लागि, ₹26,686 क्यान्सर पीडितहरूलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। 35,500 केबी कार्की मार्फत विभिन्न ठाउँमा दिनु भनेको पैसा केबी कार्कीले दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। यसै गरी टेक्सास डालस ओहायोमा बस्ने रामचन्द्र दिपा अधिकारी चापागाईबाट 10,000, राजेन्द्र कार्की स्याङ्जा धुर्मु सुन्तले फाउन्डेसन रङ्गशालाको लागि 10,000 र इन्द्राणीको स्टुडियोको लागि 10,000 ल्याउने व्यक्ति खडानन्द र हरिदेवी सापकोटा 20,000 दिनुभएको छ। इन्द्राणी स्टुडियोलाई 10,000, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई 10,000, जम्मा 20,000। राजेन्द्र कार्की स्याङ्जाका मृगौला पीडित हुनुहुन्छ, उहाँलाई 10,000, धुर्मु सुन्तली फाउन्डेसनलाई 10,000 र इन्द्राणी स्टेटलाई 10,000, ₹30,000 दिनुभएको छ। टेक्सास डालसबाट रामचन्द्र अधिकारी र दिपा अधिकारी। मेरो नाम चाहिँ राधा कार्की अधिकारी, म चाहिँ अमेरिकाको चाहिँ क्यालिफोर्नियामा बस्छु, स्याक्रामेन्टो नजिकै। मेरो सासू पश्चिमको भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले लकडाउनमा धेरै 2 वर्ष जति अमेरिका बस्नुभयो हामीसँग। अनि उहाँले चाहिँ 2 वर्षसम्म यो सबै हेर्नुभयो, त्यसले गर्दा चाहिँ उहाँ पनि आउनुहुन्थ्यो अहिले, तर अहिले डाक्टरको अपोइन्टमेन्ट भएर आउन सक्नु भएन। अनि मैले चाहिँ मेरो परिवारको मेरो श्रीमान विमल ध्वज अधिकारी, मेरो छोरा 2टा र मेरो तर्फबाट चाहिँ मैले 50,000 दिन्छु अहिले उहाँलाई होइन। उहाँले गर्नुभएको कार्यक्रमहरू असाध्यै मन पर्यो है। अनि उहाँले यस्तै गरी कार्यक्रम गर्दै जानुहुन्छ र यस्तो सहयोगहरू आउँदै गर्छ होइन। अनि त्यसले गर्दा 15,000 चाहिँ तपाईँको यो प्रोग्रामलाई लिनुहोस्, अरू चाहिँ तपाईँले जसलाई दिनुपर्ने हो त्यसलाई। 15,000 इन्द्राणी व्यवस्थापनलाई, 35,000 दुखी गरिबको लागि भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। दुखी पीडितको लागि पूर्णमाया अधिकारीले ₹5,000 दिनुभएको छ, जोरदार ताली। सन तामाङ हेरिसबर्ग पेन्सिल्भेनिया अमेरिका, उहाँ आफै किडनी पीडित हुनुहुन्छ, उहाँले ₹10,000। जेम्स कार्कीले ₹15,000 सचिन परियारको लागि पर्सनल खर्च गर्ने। यसै गरी भीमप्रसाद राई श्रीमान, लक्ष्मी माया राई श्रीमती, दमक 1 स्थायी घर, हाल युके स्यान्डर्समा बस्नुहुन्छ, गौशालाका गाईलाई 5,000, दुखी पीडितलाई 20,000, इन्द्राणी भवनलाई 6,000, इन्द्राणीको गाडीमा तेल हाल्न 5,000, छत्रसाईलाई 5,000, काजल जोशीलाई 5,000, मनमायालाई 1,000, कृष्ण बजगाईलाई 1,000, भूमिकालाई 1,000, शर्मिला श्रेष्ठलाई 1,000, जम्मा 50,000। उहाँलाई पनि जोरदार ताली। यो चाहिँ एकदम ह्याङ कुमार दादा मलाई एकदम सपोर्ट गर्नुहुन्छ। दादासँग मेरो टिकटकबाटै चिनजान भएर दादाले बहिनीको मार्फत चाहिँ यो सहयोग पठाउनु भएको मेरो मार्फत। दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पैसा दादा 40,000 छ यसमा। धन्यवाद। यो रकम मेरो बुवा डम्बर ढकाल, आमा राममाया ढकाल र ससुरा बुवा शेरबहादुर पौडेलको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै लगाए स्वर्गीय सासु आमाको शिवामा पौडेलको दिगम्बत आत्माको शान्ति पाओस् भन्दै चन्द्र छेत्रीले ₹20,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
इन्द्रेणीका दुखी गरिबलाई दिनुहोला भनेर दिनुभएको छ। जोरदार ताली। सबैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरी मैले आज टिकटक लाइभबाट मेरो पर्सनल कमाइबाट चाहिँ मैले आज 50,000 लिएर आएको छु इन्द्रेणीमा। सबैलाई धेरै धेरै धन्यवाद। म फेरि पनि सहयोग गर्नेछु। विशेष गरी सुनिल लामा दादालाई धेरै धन्यवाद, एकदम सपोर्ट गर्नुहुन्छ मलाई। हाम्रो कुङ्गाजी, तासीजी, मेघजी, अनि आस्था, राजु कँडेल दादा होइन, दिनेश अधिकारी, मेरो प्यारो मधु दादा, देउबा टिभी दादा, जतिजना दादा हुनुहुन्छ मलाई सहयोग गर्ने, गिफ्ट दिने माया गरेर, राजन केसी दादा, सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो मनिषजी, जतिजना हुनुहुन्छ, मैले कतिपयको नाम लिन पनि बिर्सियो होला अहिले होइन, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्कोचोटि लिनेछु म, फेरि पनि आउनेछु। यसमा 50,000 छ यो दाइ। रु 50,000 रुपियाँ टिकटकबाट कमाएको दुखी गरिबलाई दिनुभएको छ काजल जोशीले। धेरै धेरै धन्यवाद छ उहाँलाई। विशेष गरी धेरै धन्यवाद हाम्रो यो काजलको टिकटकमा माया गर्ने हाम्रो सुनिल दादा, राजु दादा लगायत दिनेश अधिकारी दादा, देउबा टिभी दादा लगायतका सम्पूर्ण, हामी एकचोटि लिस्ट लिएर अर्कोचोटि आउनेछौँ। त्यो टिकटकबाट माया गरेर काजललाई पठाउनु भएको रु 50,000 रुपियाँ आज इन्द्रेणी मार्फत दुखी पीडितको लागि काजलले 50,000 दिँदैछिन्। 50,000मा जो यहाँ 3जना बिरामी यहीँ हुनुहुन्छ उहाँहरूलाई 5,000 का दरले दिनेछौँ भने हाम्रो रु 35,000 रुपियाँ, अरू बाँकीका 7जना बिरामीलाई 5,000 का दरले दिनु होला भन्नुभएको छ काजलले। त्यो रु 5,000 रुपियाँ हाम्रो दीपक राज जोशी जो हाम्रो मृगौला पीडित हुनुहुन्छ उहाँको लागि रु 5,000 रुपियाँ काजल जोशीको हातबाट, यो टिकटकबाट आएको पैसा। त्यसै गरी विष्णु सुनार दादाको लागि रु 5,000, उहाँ पनि किडनी पीडित हुनुहुन्छ, इन्द्रेणीबाट पहिला सहयोग गरेका थियौँ। त्यसै गरी यहाँ दिदी एकदमै समस्यामा हुनुहुन्छ, खुट्टा भाँचिएको दिदी हुनुहुन्छ, पम्फा नेपाली दिदीलाई रु 5,000 रुपियाँ, यो काजलको टिकटकबाट आएको पैसा है दिदी। सबैले एकदम यो खुट्टाको भन्दा पनि एकदम मनको पिँढी छु। सबले मलाई पम्फा भनेर चिन्ने जतिले माया गर्नु होला, किन म घरै छोडेर हिँडेको छु, यहाँ बसेको छु। सुधा दिदीलाई धेरै धन्यवाद। हस्त दर्शकबिन एकदमै धेरै धन्यवाद र हाम्रो काजललाई पनि एकदमै धन्यवाद। यो टिकटकबाट आएको पैसा रु 50,000 इन्द्रेणी मार्फत 10जना बिरामीलाई 5,000 का दरले दिनु होला भन्नुभएको थियो। 3जना बिरामीलाई हामीले दिइसकेका छौँ, 7जनालाई बाँकी बिस्तारै दिनेछौँ। र काजललाई माया गर्नुहुने टिकटकमा सम्पूर्ण दादाहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै, हस्त दर्शकबिन हाम्रो काजल जोशीलाई पनि एकदम धन्यवाद दिँदै, फेरि पनि टिकटक लाइभबाट आएको पैसा लिएर आउनु होला भन्दै, सबै टिकटकमा रमाउने हाम्रा दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै हामी सबै बिदा हुन्छौँ। हस्त धन्यवाद।